सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धीति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन्नित्यत जैन शासन रता कर्मेति मीमांसका स्वयं मे विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। समादरणीय दर्शकवृन्द, बौद्ध संचार टिभी को प्रस्तुति धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृत बाणीमा सदा चाहिँ यहाँहरूलाई आज पनि अभिवादन गर्दछु। म अच्युत प्रसाद पौडेल। हामीले लामो समयदेखि धर्म संस्कृति संस्कारका विषयमा संक्षिप्त चर्चा गरिरहेका छौँ र आज पनि त्यो क्रमलाई जोड्ने क्रममा वेद, वैदिक कार्य, वैदिक संस्कार र हामीले जीवनमा साना साना कार्यहरू जो कसरी गर्दा उत्तम हुन्छ यी विषयमा चर्चा आज पनि गर्नेछौँ र खास गरी चाहिँ वेदमा प्रवेश गर्दा वेद धातुबाट यो वेद शब्द बनेको छ भने धर्मको व्याख्या गरेको छ यसले, संस्कारको व्याख्या गरेको छ यसले, सभ्यता र पूर्वीय सभ्यता खास गरी आज पश्चिमाहरूले अनुसन्धान गरिरहेको सभ्यता, पूर्वीय संस्कार सभ्यतामाथि पश्चिमाहरूले धेरै अनुसन्धान खोज गरिरहेका छन् र हामी गुरु राष्ट्र हौँ। त्यसमा गर्व गर्नुपर्छ कि हामीले त्यो वितरण गर्न सकेको अवस्था त्यति छैन। पहिले त अब वेदका अङ्गहरूको विषयमा अलिकति चर्चा गरौँ। अध्यात्म चिन्तन र मानव शरीर भाग 2 आफ्नै पुस्तकबाट र वेदलाई एउटा चाहिँ सम्झ्यौँ, एउटा स्वरूप हो, एउटा शरीर सम्झ्यौँ वेदलाई। र शास्त्रले के बताएको छ भन्दाखेरि वेदका अङ्गहरूको चर्चा गर्नुपर्दा जस्तै हाम्रो शरीर छ, शरीरका अङ्गहरू अवयवहरू पृथक छन्, कामहरू अलग अलग पनि होलान्, तर एउटा काम अर्काको सन्निकटता क्लोजनेस हुन्छ। र के बताएको छ वेदले भन्दाखेरि छन्द पादौ तु वेदस्य हस्तौ कल्पोस्य गृह्यते। के भनेको होला यो? छन्द पादौ तु वेदस्य हस्तौ कल्पोस्य गृह्यते ज्योतिषामयनं चक्षुर्निरुक्तं श्रोतमुच्यते। ज्योतिषामयनं चक्षुर्निरुक्तं श्रोतमुच्यते। शिक्षा घ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं। शिक्षा घ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं तस्मात् साङ्गमतीत्यैवं ब्रह्मलोके महीयते। वेदले बताएको कुरा तस्मात् साङ्गमतीत्यैवं ब्रह्मलोके महीयते। हामी जुन धरतीमा छौँ, जसको अवलोकन गरिरहेछौँ, जसद्वारा अनुप्राणित छौँ, पूर्वीय धर्म दर्शन संस्कार साहित्य संस्कृति जो अवलम्बन गरेको देश नेपाल भूमिबाट निश्रित भएको वेदवाक्य, वेदवाणी, धर्मवाक्य, धर्मको स्वरूप वेदको 6वटा अङ्गहरू छन्। जस्तै शरीरमा विभिन्न अङ्गहरू हुन्छन् नि हाम्रो। वेद एउटा शरीर सम्झ्यौँ र वेदका 2 पाउ, यसलाई यसरी सम्झ्यौँ, हामी मानिसका 2 पाउ छन्, वेदका पनि 2 पाउ छन्। ती 2 पाउ भनेको वेदको के हो? छन्द, जुन हामीले भनिरहेछौँ अहिले साहित्यमा। छन्द सहितको साहित्य कति मिठो हुन्छ। काव्यकारहरूले, महाकाव्यकारहरूले काव्यिक रचना गरिरहँदाखेरि कति मिठो सरस सरल उद्बोधन गराउँदै आउनुभएको छ साहित्यकारहरूले। वेद पनि एउटा पूर्वीय र प्रथम साहित्य हो। यो संसारको सिर्जना, पालना र रक्षा, संहार जसबाट हुने बताइएको छ त्यो चाहिँ नि वेद, जो पूर्वीय वाङ्मय, त्यो चाहिँ वेदको एउटा शरीर सम्झ्यौँ। त्यो शरीर चलायमान हुनको लागि 2 खुट्टाको आवश्यकता छ। हाम्रो शरीरमा भए जस्तै वेदमा भएको शरीरको 2 खुट्टा भनेको के हो त भन्दाखेरि छन्द पादौ तु वेदस्य। वेदको 2 पाउ भनेको के हो? छन्द, जो छन्द मिश्रित
अथवा छन्द भएको सृजना साहित्य कति मिठास हुन्छ नि। हामी हिँड्दाखेरि पनि लयबद्ध तरिकाबाट हामीले हिँड्यौँ भने अथवा सवारी हाँक्दाखेरि पनि आफ्नो नियम शास्त्रीय विधान त्यो अनुसार हामीले गर्नुपर्दछ। ठिक त्यस्तै गरी दिनचर्या चलायमान गर्नको लागि पनि वेद शास्त्रीय मान्यता अनुसार जीवन सञ्चालित हुनको लागि र हिँड्नैको लागि पनि चरैवेती भन्छ। हामी हिँडेको मात्रै त्यसको सार्थकता जब त्यति बेला मात्रै हिँडेको सार्थकता हुन्छ जब कुनै उद्देश्य प्राप्ति होस्। त्यसो त मानवको दुई मात्रै होइन 4 प्रकारको पुरुषार्थ जसलाई उद्देश्य भनिन्छ, धर्म अर्थ काम मोक्ष। वेदले बताएको के छ त, त्यो वेदको 2 पाउ यसरी चलायमान गर्न हामीले सक्नु पर्यो छन्दद्वारा कि चाहिने हाम्रो शरीर लयबद्ध तरिकाबाट जो चलायमान हुन सकोस् र हाम्रो संस्कृति संस्कार सभ्यता र देशको पाउ पनि त्यसै गरी चलायमान हुन सकोस्। वेदको 2 पाउ भनेको के रहेछ? छन्द। छन्द पादौ तु वेदस्य हस्तौ कल्पोस्य गृह्यते। अब वेदका षडङ्ग छन्। षडङ्ग मध्ये एउटा अङ्ग के हो? वेद, अर्थात् भनौँ छन्द। अर्को अङ्ग के छ? कल्प। कल्प भनिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि 2 हात। हामीले हात बिनाको जीवन कस्तो होला? वेदको स्वरूप छ, सम्झौँ एउटा शरीर जसको 2 हात भनेको के हो? कल्प, जसलाई शास्त्र भनिन्छ। कल्प अघि ज्योतिषाम मयनम चक्षुर निरुक्तम श्रोत्रमुच्यते। अब हाम्रो शरीरको अङ्ग जति महत्त्वपूर्ण हुन्छ भनौँ चाहिने चक्षु, आँखा। वेदको आँखा भनेको के हो? ज्योतिष। ज्योति भनिन्छ नि जसलाई। ज्योति भनेको दर्शन गर्न लायक, प्रकाशित, प्रकाशवान, जो बिना केही देखिँदैन। आँखा। ज्योति बिना सम्भव छ हामीले संसार हेर्न? त्यस कारणले वेदको मुख्य आँखा भनेको के हो त भन्दाखेरि वेदका 2 आँखा भनेको चाहिँ नि ज्योतिष, ज्योतिष शास्त्र। ज्योतिषम प्रत्यक्षम शास्त्रम भनेको छ शास्त्रले। के भनेको छ त भन्दाखेरि ज्योतिष भनेको जो भूगोलको कुरा गर्छ, खगोलको कुरा गर्छ, प्राणीका विषयमा चर्चा र तमाम वायुमण्डल तमाम ब्रह्माण्डको विषयमा त्यो पनि कति सय वर्षपछि ग्रहण लाग्छ भन्ने कुराको इङ्गित गर्छ। कसले? सर्वसम्मत विज्ञानमय ढङ्गको ज्योतिष शास्त्रले। त्यसैले पूर्वीय धर्मशास्त्रमा र वेदमा के भनेको छ? ज्योतिष शास्त्रलाई भने प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर बताएको छ। यसले ग्रह गतिको निरूपण गर्दछ र ब्रह्माण्डमा सौर्यमण्डलमा भएका ग्रह उपग्रहहरूको प्रभाव यो संसारमा, यो धरतीमा, यो सागरमा र तमाम प्राणीमा वनस्पतिमा पर्ने प्रभाव नै ज्योतिष शास्त्र हो। यसले बडा अङ्कगणितीय ढङ्गबाट बताउँछ, साइन्टिफिक एकदम वैज्ञानिक ढङ्गबाट कि कुन गतिमा, कुन रेसियोमा, कुन कसरी चाहिँ ती कार्यहरू चाहिँ सम्भावना छ र भविष्यको पनि प्रेडिक्सन गर्छ। प्रेडिक्सन भनेको भविष्यका कुरा अगाडि नै वर्णन गर्न सक्ने। यसलाई त्रिकालदर्शी पनि भनिन्छ। भूत, भविष्य र वर्तमान। भूत भनेको बितेको भयो, भविष्य भनेको पछि आउने भयो, वर्तमान भनेको बहाल, अहिले जुन बहाल भएको परिवेश, अहिलेको विद्यमान परिवेश। भूत, भविष्य र वर्तमान, प्रेजेन्ट, पास्ट एन्ड फ्युचर। र आधुनिक वेत्ताहरूले, आधुनिक विज्ञहरूले पनि के भनेका छन् भने भूत अर्थात् अतीत, अतीत लेट इट फर्गेट, बिर्सनुहोस् जे छ परिवेश, दुःख, दर्द, घटना, परिघटना, लेट इट फर्गेट। त्यसबाट सिक्नु चाहिँ पर्छ पाठ। तर उकुस मुकुस छ,
कुनै चाहिँ के त भन्दाखेरि समस्याग्रस्त लाग्छ आफूलाई, कुनै जीवन सहज त छैन नि। मानव जीवनमा धेरै उतार चढाव हुन्छन्। त्यसकारणले गर्दा लेट इट फर्गेट भनेको छ। आधुनिक वेत्ताहरूले त्यसो भनेका छन् र प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम भनेर भनेको छ। एकजना दार्शनिक मलाई याद आउँछ, लियो टलस्टॉय भन्ने एकजना विद्वान दार्शनिक थिए। तिनले के भने भन्दाखेरि प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम। आजै बाँचौँ, भोलिको चिन्ता त्यति सुखद नहुन सक्छ, भोलिको स्वर्ग पनि कता हो कता। त्यसैले आज नै स्वर्ग बनाऊ हाम्रो परिवेशलाई। तर स्वर्ग कहाँ हुन्छ? जहाँ हिंसा हुँदैन, जहाँ क्रोध हुँदैन, जहाँ ईर्ष्या हुँदैन, जहाँ दमन हुँदैन, जहाँ कुशासन हुँदैन, जहाँ अपराध हुँदैन, जहाँ मांसाहार हुँदैन, जहाँ तनाव हुँदैन, जहाँ दुविधा हुँदैन, जहाँ जहाँ विष वृक्ष हुँदैन, जहाँ छिद्रान्वेषण हुँदैन, त्यो अवस्था भनेको स्वर्गीय अवस्था हो। कुनै व्यक्ति मृत्युपछिको स्वर्ग प्राप्त गर्छु कि गर्दिनँ भनेर जसरी शङ्का उपशङ्का गर्छ नि व्यक्तिले, बिकज फ्युचर इज टोटली अनसर्टेन। त्यसकारण मान्छे के चाहन्छ? आजै चाहन्छ कुनै कुराको फल। त्यसैले शास्त्रले पनि के बताएको छ भन्दाखेरि वर्तमानमा जिउन सक्नु र वर्तमानमा आफ्नो जीवनलाई स्वर्णभूमि बनाउनु, आफ्नो घरलाई, आफ्नो मन्दिर बनाउनु, आफ्नो घरलाई, आफ्नो परिवेशलाई, आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई, आफ्नो भूगोललाई। त्यसैले स्वर्ग त्यो हो जहाँ चाहिँ हिंसा हुँदैन, क्रोध तनाव हुँदैन, युद्ध र अर्काको कुरा काटिने हुँदैन, जहाँ सुशासन रहन्छ, त्यो स्वर्ग हो। भनौँ जनकपुरको हामीले यसरी चर्चा गऱ्यौँ। जनकपुर स्वर्ग यसकारण हो कि त्यहाँ चाहिँ नि औषधि मूलको आवश्यकता परेन। त्रेतायुगमा जब राजा जनकले राज्य गरेका थिए, चोरी हुँदैन थियो। कुनै पनि भाँडाकुँडा त्यहाँ चाहिँ न पर्खाल लाउनु पर्ने, न सिसी क्यामेरा राख्नु पर्ने, न ठुल्ठुला कुकुर नै पाल्नु पर्ने, न पारासिटामोल जस्तो सामान्य औषधि पनि नचाहिने परिवेश, जहाँ वनस्पति वृक्ष लहराहरू र पशुपक्षी सबैले वेदको भाषामा बोल्थे। बहुजन हिताय सर्वजन सर्वकल्याण उपकारी, एकदम गुण दोष कसैको छँदै छैन, खालि गुण मात्रै। हामी वेदाङ्गको चर्चा गर्दैछौँ। वेदका 6वटा अङ्गमध्ये पहिले हामीले चर्चा गऱ्यौँ छन्दको। छन्द भनेको वेदको 2 पाउ। अहिले हामीले त्यसपछि हामीले कल्पको कुरा गऱ्यौँ। वेदको 2 हात भनेको कल्पको विषयमा अझै विस्तृत चर्चा पछि गरौँला। छन्दको पनि विषयमा अलिपछि विस्तृत चर्चा गरौँला। र हामी अहिले ज्योतिषम प्रत्यक्षम शास्त्रम भनेर पुगिरहेछौँ। र यो ज्योतिष शास्त्रले भूत भविष्य र वर्तमानमा बढी जिउँ, फ्युचर इज अनसर्टेन भन्ने कुरा हाम्रा सन्ततिले पनि भनेका छन्। त्यसकारण भविष्यको स्वर्ग देख्नु पहिले अहिले आज नै स्वर्गको रिहर्सल गर्नु पर्यो। स्वर्ग के हुन्छ, कुन अवस्थालाई स्वर्ग हुन्छ भन्ने कुरा चर्चा गरिरहनु पर्दाखेरि जहाँ दिनदिनै हिंसाका कुरा सुनिँदैनन् र क्रोध तनाव युद्ध यस्ता कुराहरू जहाँ कहिल्यै सुनिँदैनन्, त्यो अवस्था स्वर्ग। र त्यो चाहिँ नि जहाँ ईर्ष्या तनाव झगडा र दुर्व्यसन कोही हुन्न, मांस भक्षण हुँदैन, मदिरापान हुँदैन, युद्धग्रस्त क्षेत्र जहाँ हुँदैन, मनमा पनि एकदमै शान्ति हुन्छ भने तनमा पनि एकदमै कान्ति हुन्छ। तनमा कान्ति हुन्छ, मनमा शान्ति हुन्छ, त्यो अवस्था हो स्वर्ग भनेको। स्वर्ग भनेको कुनै ठाउँ वा भूगोल वा पराया देश वा केही होइन। स्वर्ग भनेको अवस्था हो, त्यस्तो परिवेश हो जसलाई हामीले निर्माण गर्न सक्यौँ, अथवा त्यो निर्माण हाम्रो परिवेशभन्दा बाहिर छ भने पनि हाम्रो बाल्य जीवन भनेको सत्ययुग हो र स्वर्गीय जीवन हो, स्वर्गको जीवन हो, जहाँ झुटको सहारा कहिले कसैले लिँदैन। बचपनमा झुटको सहारा हुँदैन। कोही ऋणीले आएर कोही आसामीका घरमा आएर ढोका ढ्याक ढ्याक गर्यो र कोही आयो भने
छोरालाई त्यो ऋणीले भन्छ बुवा घरमा हुनुहुन्न, भकारीमा पनि हुनुहुन्न, भित्र पनि घ्याम्पमा पनि लुक्या हुनुहुन्न भन्नु है भन्यो भने, अनि तिम्रो बुवा खोइ भनेर कसैले ढोका ढकढक गर्दै आयो भने अनि त्यो अबोध बालकले के भन्छ, हुनुहुन्न बुवा त हुनुहुन्न, घरमा नि हुनुहुन्न, भकारीमा नि लुक्नु भएको छैन, घ्याम्पाभित्र त पस्नै भएको छैन, त्यसो भनिदिन्छ। किनभने उसले आदेश त्यही पाएको थियो, लक्का छक्का पन्जा केही जानेको छैन, सत्यम ब्रुयात यही जानेको छ उसले। त्यो बाल्य अवस्था नै स्वर्ग हो, जसले चाहिँ कुनै नक्कलीपना जानेको छैन। यथार्थ यथामति जे छ त्यही वर्णन गर्नेको नाम ज्योतिष शास्त्र हो, र ज्योतिष शास्त्रले वर्तमानमा जिउनु भनेको छ, वेदले पनि त्यही हो। अब हामी वेदका 6वटा अङ्गमध्ये छन्दपादौ तु वेदस्य हस्तौ कल्पोऽस्ति गृह्यते ज्योतिषामयनं चक्षुर्निरुक्तं श्रोत्रमुच्यते भन्दै थियौँ। र अब वेदका 6 अङ्गमध्ये एउटा अङ्ग हो निरुक्त, जसलाई वेदका 2 कान भनिन्छ। कान बिना हामी श्रवण गर्न सक्दैनौँ, न नयन बिना हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि वेदका 2 अङ्ग, प्रमुख अङ्ग 2 कान भनेको के हो त भन्दाखेरि निरुक्त, यो पनि शास्त्र। अब वेदको चाहिँ के छ भन्दाखेरि हाम्रो शरीर जस्तै सुँघ्ने क्षमता छ वेदमा, त्यसलाई घ्राण शक्ति भनिन्छ, त्यसलाई नाक पनि भनिन्छ। शिक्षा घ्राणम तु वेदस्य, वेदको घ्राण अथवा नाक भनेको के हो, शिक्षा हो। शिक्षामा के पर्छ, दीक्षा पनि पर्छ। शिक्षामा के पर्छ, ज्ञानको स्रोत पर्छ। शिक्षा मात्रै हुनु भएन, विद्या हुनुपर्छ। शिक्षा खरिद गर्न पाइन्छ, तर विद्या खरिद गर्न नपाइन पनि सक्छ। विद्याले जीवन मात्रै दिँदैन, जीविकोपार्जन मात्रै पनि दिँदैन, जीवनलाई जीवन्त पनि बनाउँछ। लाइफलाई लाइभलीहुड बाँच्न सिकाउँछ, पक्कै हो शिक्षाले। तर विद्याले चाहिँ, शिक्षा र विद्यामा यसअघि पनि हामीले छलफल गऱ्यौँ, शिक्षा र विद्याले के हुन्छ भन्दाखेरि शिक्षाले केवल ओरत्र मात्रै सपार्न सक्छ, भुक्तिको काम, खाना राम्रो पाइयो, लाउन पनि आम्दानी भयो, सवारी सुविधा लगायत ठुल्ठुला आकाङ्क्षाहरू पुरा भए होलान् शिक्षाबाट। तर विद्याले चाहिँ के त भन्दाखेरि विनयता पनि दिन्छ, पात्र पनि बनाउँछ, र यो लोकको शान्ति आफै प्राप्त गर्दै मृत्यु पश्चात पनि परलोक गमनको बाटोलाई पनि उसले सुधारेको हुन्छ, त्यो हो विद्या। त्यसैले हामीले यसअघि पनि चर्चा गऱ्यौँ, विद्याले के गर्छ, विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रता धनमाप्नोति धनात् धर्म ततः सुखम भन्छ। विद्याले पहिले विनयी बनाउँछ। यदि हाम्रो समाज सबै विनयी भयो भने कुनै कानुनको आवश्यकतै पर्दैन। मोरल कानुन नै ठुलो कुरा हो। बेलायतमा लिखित संविधान नै छैन। लिखित संविधान मान्छेले बनाएको संविधानका धेरै छिद्रहरू हुन्छन्, धेरै छिद्रहरू। यसको अर्थ कलियुगमा संविधान कानुन नियम नै चाहिँदैन भन्ने कुरा होइन, चाहिन्छ। तर त्यो चाहिँ के त भन्दाखेरि प्रयोगकर्ताले आफ्नो हिसाबले व्याख्या गरिदिन सक्छ। मुद्दाका 9 सिङ हुन्छन्, सिङ पनि एउटा मात्रै हो र महादेवका त मृग रूप हुँदा 3टा मात्रै सिङ थिए। तर संविधान, कानुन, अदालत, प्रशासन, यी सबै शासन विधिका त के हुन्छ भने मुद्दा जुडिसियरीमा जानुभयो भने तपाईँ त्यसका चाहिँ नि हामीले उखान सुनेका छौँ नि, 9 सिङ हुन्छन्। एउटा सिङ भाँच्नु भने अर्को पलाएर आउँछ। रावणको 10 टाउको जस्तो, एउटा टाउको वध गर्नुभयो, अर्को 9वटा त छँदैछ जीवित। यस्तो हुन्छ, उपद्रवहरू भइरहन सक्छ। त्यसकारण यसको अर्थ यो आधुनिक कानुन, आधुनिक विधिशाला, विधिको शासन, यसमा पनि सुशासन जब हामी भन्यौँ, त्यो केवल भन्नको लागि मात्रै होइन, गर्नको लागि पनि, व्यावहारिक रूपमा प्रयोग गर्नको लागि वेदले चाहिँ के बताएको छ भन्दाखेरि पहिली व्यक्ति नीतिज्ञ हुनुपर्दछ, क्षेत्रज्ञ हुनुपर्दछ, विधि शासन जानेको हुनुपर्दछ,
र समाजको स्वरूपलाई राम्ररी पहिचान गरेको हुनुपर्दछ र त्यो आदर्श मूल्य मान्यता शिक्षाले दिन्छ, दीक्षाले दिन्छ। व्यक्ति वा नेतृत्व कति शिक्षित छ, कोबाट दीक्षित छ, त्यसमा फरक पर्दछ। भिन्नता चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि जसको जुठो खायो बानी बेहोरा त्यस्तै हुन्छ। जोसँग बढी सत्सङ्ग गरियो बेहोरा आनी बानी त्यसैको अनुसरण सरेर आउने हो। त्यसकारण दुर्व्यसनीको वरिपरि बसेको, क्रोध हिंसा तनावको वरिपरि बसेको, हत्या लुटपाटबाट चाहिँ बसेको वरिपरि त्यो हिंस्रक जनावरको प्राणी सरहको व्यवहार गर्नेमा त्यो चाहिँ के त भन्दाखेरि इमान्दारिता, नैतिकता, विद्याको कुरा सुन्नु भनेको चाहिँ एउटा चाहिँ नि कल्पनाको विषय मात्रै हो। सम्राट अशोकको कुरा, बुद्धको कुरा, बुद्धले अङ्गुलीमाल भन्ने व्याधालाई महात्मा बनाए। त्यो युग छैन अहिले। बुद्धले अङ्गुलीमाल भन्ने महात्मालाई, अङ्गुलीमाल भनेको कस्तो त भन्दाखेरि नरमुण्ड मालाधारी, नरमुण्ड मान्छे देखेपछि मारिहाल्ने, मान्छेको टाउको चाहिँ के हो त भने हामीले यो माला लगाए जस्तै गरी रुद्राक्षको हामी माला लाउँछौँ 54, 108 नि कति गेडा, त्यो चाहिँ त्यो गेडा भनेको नरमुण्ड माला भन्छ त्यसलाई। त्यो चाहिँ नि त्यो चाहिँ मान्छेको हत्या गरेर बनेको माला, मान्छेको टाउको माला, अङ्गुलीमाल। अङ्गुलीमाललाई बुद्धको संसर्गमा आइसकेपछि बुद्धले अहिंसक, त्यागी, तपस्वी, साधक, ब्रह्मचारी अङ्गुलीमाललाई बनाए। त्यस्ता धेरै छन्। व्याधा थिए वाल्मीकि। रामायणको जब हामी चर्चा गर्छौँ पहिले हिंस्रक व्याधा, पछि मरा भन्ने यस्तो उनले चाहिँ नि त्यो दीक्षित गुरु वाक्यबाट, गुरु अनुशासनबाट उनी यसरी दीक्षित भए। कुनै मन्त्र जप गर्न दिइएको नाम मरा, उल्टो नाम जप्दा सुल्टो भयो, राम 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 राम, आराम भयो, रम्न थाल्यो मन। व्याधा, हिंस्रक व्याधा, पशुपक्षीको वध गर्ने व्याधा के भइदियो? वाल्मीकि भइदियो। अघि अब हामी चर्चा गर्दै थियौँ वेदका 6 अङ्ग, 6वटा अङ्ग। त्यसमध्ये छन्दपादौ तु वेदस्य हस्तौ कल्पोस्य गृह्यते ज्योतिषामयनं चक्षुर्निरुक्तं श्रोत्रमुच्यते। वेदका 2 कान के थिए त? निरुक्त। अब हामीले चर्चा गऱ्यौँ भर्खरै शिक्षाको कुरा। शिक्षा त्यस्तो होस् जुन शिक्षाले व्यक्ति शिक्षित होस्, दीक्षित होस्, उसले सिपको आर्जन गर्न सकोस्, सिपको प्रयोग गर्न सकोस्, बेवारिस लाभारिस नबनोस् र कुनै रोजगारी सृजित अवस्था हुन सकोस् र देश बोक्न सकोस्, राष्ट्र बोक्न सकोस्, समाज बोक्न सकोस्, हताशिने उदासीन नहोस्। हिजो आजको शिक्षामा हामी के भेटिरहेछौँ दर्शकवृन्द यहाँहरूलाई अवगत होला। शिक्षा भनेको वेदको घ्राणा 2 पोहरा सुन्नु अथवा त्यसको लक्षण बुझ्नको लागि हामीलाई नाकको आवश्यकता पर्छ नि, सुँघ्ने कला। त त्यो चाहिँ के त भन्दाखेरि वेदको नाकका 2 पोखरा भनेको यो चाहिँ नि शिक्षा हो। शिक्षा र दीक्षा। शिक्षा र दीक्षा नभएको व्यक्ति संस्कृतयुक्त वा सुसंस्कारयुक्त वा सभ्य हुन सक्दैन। यद्यपि गोपिनीहरूले पढ्या थिएनन्, शिक्षित थिएनन्, दीक्षित थिएनन्, तर उनीहरूलाई पूर्व जन्मको आशीर्वाद थियो। ती त वेदाङ्ग ऋषि महर्षिहरू थिए, वेदका ऋचाहरू थिए। त्यसकारण कृष्ण पाए उनीहरूले। वेदको स्तुति नै वेद स्तुति, वेदको ऋचा, वेदको मन्त्र नै गोपिनीहरू भए। गोपिनीहरूले कुनै ठुलो विद्यालय महाविद्यालयमा गएर कुनै गुरुकुलमा पनि पढेका थिएनन्। बिचरा ती गौँवार हुन्, गोठाल्नीहरू हुन्। तर उनको संस्कार के थियो पूर्व जन्ममा भनेदेखि ती ऋषि महर्षिहरू थिए र भगवानलाई शरीर चुम्बन गर्न सक्ने गरी हजुरलाई पाऊँ भनेर उनीहरूको माग गरेका थियो ऋषि महर्षिहरूले। जीवनभरि एक जीवन हो र कैयन दर्जनौं होइन, सयौं होइन, हजारौं जीवनमा भगवान पाऊँ भनेर, त्यो पनि कसरी? जुठो खाने भगवान, त्यो पनि कसरी?
काखमा राख्ने भगवान त्यो पनि कसरी, आँखा मिलाउन सक्ने भगवान त्यो पनि कसरी, गालामा चुम्बन गर्न सक्ने भगवान, त्यस्तो भगवान पाइयोस् भनेर उनीहरूले धेरै अनुनय विनय गरेका थिए र वेदका ती सबै तरङ्गहरू, वाणीहरू, मन्त्रहरू के भएर आएका थिए गोकुलमा, वृन्दावनमा, द्वापर युगमा गोपिनीहरू भएर आएका थिए। हामीले बुझ्छौँ अहिले व्यवहारिक कृष्ण पनि कहाँ अर्काको श्रीमतीसँग लागेको भनेर, वास्तविक त्यो होइन। ब्रह्मज्ञानीहरूले श्रीकृष्णलाई अलौकिक युग पुरुषको रूपमा हेर्छन्, बाल योगेश्वरको रूपमा हेर्छन् र ब्रह्मचारीको रूपमा हेर्छन्। विवाहित 8 पत्नी त त्यो पनि दृश्यावली नाटक मात्रै हो। त्यो रुक्मिणी इत्यादि गरेका जुन 8 पत्नीहरू त यो ब्रह्माण्डको अष्टधा प्रकृति हो। पृथ्वी, आप, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, होइन, त्यसको प्रतिबिम्ब हो। विवाहित उन कृष्णका 8 पत्नीहरू, 8 पत्नीहरू र बाँकी रहेका 16,100 भनेको नितान्त वेदको ऋचाहरू हो। ती ऋचाहरू बोलेका हुन्, वेद आफै बोलेको हो कि गोपिनी कुनै स्त्री नै होइन, गोपिनी कुनै स्त्री होइन र श्रीकृष्ण कुनै शारीरिक चर्म भनौँ शरीर, यो अङ्ग झाड छालायुक्त शरीर नै होइन। उहाँ त युग पुरुष, अलौकिक पुरुष, अपौरुषीय महात्मा, उहाँ चाहिँ नि बाल ब्रह्मचारी, आबाल ब्रह्मचारी। त्यो सम्पूर्ण देखाइएको विषयवस्तुहरू त के त भन्दाखेरि गृहस्थ जीवनमा हुनुपर्ने त्यो सीमाहरू, व्यवस्था र बाध्यताहरू गृहस्थ जीवनमा बुझाउनको लागि यो तरिकाबाट यसरी बुझाइयो भने व्यक्तिले खास गरी कलियुगमा यो भागवत यसरी आकर्षित हुन्छ भनेर व्यासजीको एउटा कल्पना हो। व्यास भनेको भगवान स्वयं भगवानकै प्रतिमूर्ति हो। व्यास कुनै कल्पना व्यक्ति होइन, व्यास त संस्था हो, त्यो पनि भगवत रूपी संस्था। त्यसकारण यहाँ म चर्चा गर्दै थिएँ शिक्षाको कुरो। शिक्षा र विद्यामा फरक। शिक्षाले केवल जीविकोपार्जन मात्रै गराउँछ, हातमा लड्डु उपलब्ध गराउला, तर शिक्षा र विद्यामा के हुन्छ भन्दाखेरि विद्याले विनय सम्पन्नता पनि गर्छ भने इहलोकको मात्र कार्य शिक्षाले गर्न सक्छ भने पारलौकिक कार्य पनि गर्दछ विद्याले चाहिँ। त्यसकारण हामीले शिक्षा साक्षर आफ्नो ठाउँमा छ र यो लौकिक संसारमा अलौकिक दिव्य ज्ञान प्राप्त गर्नको लागि विद्यामा जानुपर्ने हुन्छ। विद्याको सागर भनेको वेद हो। जब वेदका ऋचाहरू, वेदका मन्त्रहरू, जब वेदका कुनै उच्चारण, ओमको उच्चारण हामीसँग छैन भनिसकेपछि हामीले कुनै युनिभर्सिटीबाट ठुलो ठुलो डिग्री हासिल गर्दैमा त्यो विद्या हुन सक्दैन। विद्या त सागर हो। त्यसमा डुबुल्की मार्नको लागि र सागरभित्र रहेको मणि प्राप्त गर्नुको लागि हामीले वेदमा नै प्रवेश गर्नुपर्ने हुन्छ। वेदले जानकारी सूचनामूलक मात्रै गराउँदैन, विद्याले जीवन दिन्छ। जीवन मात्रै दिँदैन, जीविकोपार्जन मात्रै गर्दैन, जीवन तथा लाइभलीहुड भन्छौँ नि आज हामी, त्यो पनि दिन्छ। त्यसकारण वेदको नाकको 2 पोखरा भनेको शिक्षा हो। हामीले जस्तो शिक्षा प्राप्त गऱ्यौँ, दीक्षा प्राप्त गऱ्यौँ, हामीले प्राप्त गर्ने लक्ष्य त्यसैमा निहित हुन्छ। अब वेदका मुख पनि छन्, मुख नभए हामी बोल्न सक्दैनौँ। वेद वाचस्पति पनि हो, वेद गणेश पनि हो। वेदको मुख भनेको के त भन्दाखेरि वेदस्य शिक्षा ग्रहणं तु वेदस्य मुखम व्याकरणं स्मृतम। वेदको मुख भनेको व्याकरण हो। अब व्याकरण भनेको के? जब साहित्य अथवा चाहिँ सिर्जना अथवा कुनै शब्द अथवा वाक्य त्योभन्दा पहिलेको अवस्था। पहिलेको अवस्था भनेको के भन्दाखेरि शब्द अथवा शब्द बन्नुभन्दा पनि पहिलेको अवस्था व्याकरण हो। जस्तै कि चाहिँ नि शब्द कसरी निर्माण भयो। अब हामी व्याकरणिक शुद्धता हामीसँग छैन भनिसकेपछि हाम्रो शब्द शुद्ध हुँदैन। शब्द शुद्ध नभएपछि
छन्दको कुरै आउँदैन, व्याकरण शुद्ध नभएपछि भाषा शुद्ध हुँदैन, भाषा शुद्ध नभएपछि अब भनिन्छ अहिलेको भाषामा त भाषा एउटा अभिव्यक्तिको कला हो, त्यो केवल एकले अर्कोले बुझे हुन्छ, बुझ्न सके हुन्छ, इन्फर्मेसन पाए हुन्छ, भाषाको गहिराइमा जानु पर्दैन भन्ने अहिले मान्यता छ। त्यो चाहिँ यो सुहाउँदो कुराले त त्यो होला, तर वेदको भाषा बुझ्नको लागि अथवा वेदको मुख बुझ्नको लागि अथवा वेदले खानेकुरा जब बुझाउँछ, बुझ्छ, लिन्छ अथवा बोल्छ, वेद वाक्य त्यसमा जानको लागि चाहिँ के त भन्दाखेरि व्याकरणलाई बुझ्नुपर्ने हुन्छ। कारण के हो भन्दाखेरि वेदको मुख भनेको व्याकरण हो। मुख शुद्धि हुनलाई हामीले चुट्नु पर्यो, मुख धुनु पर्यो, दाँत माझ्नु पर्यो, हैन, फेसियल अलिकति के गर्छौँ त्यो पनि औपचारिक अनौपचारिक के गरौँला, हैन। त्यसकारण मुख शुद्ध हुनको लागि अथवा मुख भनेको के त भन्दाखेरि यसले श्राप पनि गर्न सक्छ, आशीर्वाद पनि दिन सक्छ, मन्त्र शुद्धि पनि गराउन सक्छ। बोलेका कुरा वाक्वाणी शुद्धताको लागि व्याकरण आवश्यकता छ। व्याकरण जुनसुकै पनि हुन सक्छ। अङ्ग्रेजीको आफ्नो व्याकरण होला, भाषागत हिसाबमा आफ्नो आफ्नो व्याकरणहरू होलान्। त हाम्रो नेपाली भाषाको मूल स्रोत भनेको चाहिँ नि यो वेद नै हो, व्याकरणै हो, जसलाई हामीले योभन्दा पनि अगाडि चर्चा पनि गरिसक्यौँ। यसका पहिले स्वर छन् 16वटा, हैन, त्यहाँ त्यसमा चाहिँ नि व्यञ्जन छन् 36 वटा, कखरा इत्यादि, हैन। आफ्नो आफ्नो भाषामा चाहिँ के त भन्दाखेरि यो चाहिँ नि के त भन्दाखेरि ब्रह्म वाक्य, वेद वाक्य, वैदिक वाक्य बुझ्नको लागि अब वेदमा जानुपर्ने हुन्छ। वेद सहज त छैन, कसले पढाउने, कसले पढ्ने, साधना नभई वेदको त्यो सम्भावना पनि छैन। त्यसकारण अहिले 5औं वेद जसलाई महाभारत भनियो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको अतिरिक्त 5औं वेद आएको छ, पञ्चम वेद भनिन्छ। त्यो चाहिँ नि महाभारत हो, व्यासजीले नै बनाउनु भएको र त्यो सबैका लागि ग्राह्य छ। र महाभारत जसले इतिवृत्त रूपमा अध्यापन गरेको छ ऊ वेदज्ञ हुन्छ। रामायण पढ्ने पनि त्यही हो, कवि बनिहाल्छ, स्रष्टा बनिहाल्छ, साहित्यकार बनिहाल्छ। त्यसैले यो चाहिँ नि वेदको मुख्य चाहिँ नि वाणी अथवा मुख भनेको चाहिँ के त भन्दा व्याकरण हो। र व्याकरण शुद्धता नभएसम्म हामीले चाहिँ नि यो वाक्य शुद्ध हुँदैन। र त्यसैले झन् यो चाहिँ नि कुनै पनि कार्य गर्नको लागि वाक्सिद्धि हिजो आज छैन मान्छेमा। आज 5 मिनटको पछि अर्को कुरा बदल्छ, 10 मिनटपछि अर्को, 9 दिन पुगेपछि त नयाँ हुन्छ, 20 दिनपछि त बिर्सन्छ। यस्तो भएको कारण के त भन्दाखेरि हामीले आफ्नो मूल स्रोतलाई बिर्सिँदैछौँ। अब त्यसै सबै शास्त्रको मूल निचोड के आउँछ त भन्दाखेरि हामीले व्याकरण शुद्धता, व्याकरणको छनक, व्याकरणको जानकारी लिन दिन सक्यौँ भने हामीलाई चाहिँ नि सहज हुन्छ, असहज हुँदैन र भाषा शुद्धिको डर पनि हुँदैन। र हामी विश्वमा एकमात्र एउटा प्रतिष्ठित लब्ध प्रतिष्ठित नेपाली संस्कृत के हो भन्ने कुराको जानकारी पनि हुन्छ। आज भाषा बिग्रेको हुनाले, संस्कृति बिग्रेको हुनाले, संस्कार बिग्रेको हुनाले समग्रमा सभ्यता बिग्रिएको छ। जुन देशबाट, जुन भूमिबाट सभ्यता बिग्रन्छ अनि त्यो सभ्यताको विनाश भइसकेपछि देशको राष्ट्रियता पनि त्यसको छ भन्नु र छैन भन्नुमा त्यो चाहिँ खासै भिन्नता हुँदैन। दर्शकवृन्द, हामी आज बौद्ध सञ्चार टिभीको प्रस्तुति कार्यक्रम धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृत वाणीमा थियौँ। आजलाई प्रविधि संयोजनको साथी सुशान्त अधिकारीजीले सङ्केत गर्दै हुनुहुन्छ समयले बिदा लिन माग गर्न चाहेको छ, त्यसैले आजलाई बिदा पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। जय होस्।